स्टार्टअप कार्यक्रमको लागि प्रोत्साहन गर्न एक अर्ब पच्चिस करोडको एउटा फण्डको निर्माण भएको छ यो स्वागतयोग्य विषय हो र वास्तवमा स्टार्टअप कार्यक्रमबाट हामी युवाहरूमा रहेको स्किललाई र उनीहरूभित्र रहेको उद्यमशीलतालाई हामी व्यवसायमा रूपान्तरण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो यो र का यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका निमित्त यो फन्ड बढ्नुपर्छ भन्छु म मैले नीति र कार्यक्रममा बोल्दाखेरि पनि यो विषय बोल्याएको थिएँ र भनेको थिएँ यसमा केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको पनि योगदान सहितमा अब यो फन्ड बढाउँ र यसलाई अहिले इन्क्युबेसन सेन्टर मात्र काठमाडौँमा राखिने भनिएको चाहिँ यसो होइन यही चालु आर्थिक वर्षमा पनि हामी सातवटै प्रदेशमा इन्क्युबेसन सेन्टर राख्ने योजना हो र चलिरहेको छ त्यस कारण बरु निजी क्षेत्रसित हामी काम गरौँ निजी क्षेत्रसित सहकार्य गर्ने हो भने यो स्टार्टअप प्रोग्रामबाट युवाहरूलाई रोजगारीमा जोड्ने र यहाँको रोजगारीको समस्या पनि समाधान हुने र केही के न केही उत्पादन बढ्ने स्वदेशभित्र यो एउटा महत्त्वपूर्ण कार्यक्रम यसलाई प्राथमिकता साथ अगाडि बढाउँ र म यसमा विशेष आग्रह गर्न चाहन्छु सातवटै प्रदेशमा इन्केसन सेन्टरहरू रहँदा एउटा सन्तुलित ढङ्गले हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्दछौँ त्यसकारण सँगसँगै एउटा यो रुगण उद्योगहरू चलाउने विषय हामीले नीतिगत रूपमा स्वीकार गऱ्यौँ के भने हाम्रो राष्ट्रिय उत्पादन र उद्योग बढाउने विषय हाम्रो प्राथमिकता पऱ्यो म सक्दै समा समाप्त हुँदै र हामीले यो प्राथमिकताको विषयलाई पनि योभन्दा पहिलेको सरकारले यसबारेमा धेरै गृह कार्य गरेर एउटा पिपिपी मोडेलमा सहकारी अनि साझेदारी निजी क्षेत्रसितको पिपिपी मोडेलमा र यसका विभिन्न विकल्प सहितको मोडालिटी तयार भएको छ कार्यविधि तयार भइसकेको छ अझ हामी यस वर्ष यसका लागि एउटा उच्चस्तरीय अध्ययन टोली गठन गर्छौँ फेरि एक वर्ष त्यही बिच छ त्यसकारण त्यसो होइन यो सरकार पछिल्लो सरकारको अविच्छिन्न उत्तराधिकार राख्दछ त्यस कारण यसलाई अगाडि बढाउनु पर्यो यो वर्ष त परिणाम देखिनु पऱ्यो त्यस कारणले यो विषयलाई अब समिति बनाएर समय बिताउने होइन तत्काल यसलाई अगाडि बढाउँदा मलाई लाग्दछ निजी क्षेत्र लगानीका निमित्त तयार छ र मुलुकको उत्पादन र रोजगारी बढाउने बाटोमा तत्काल ढिला नगरी अगाडि जाउँ यो पनि म सुझाव राख्न चाहन्छु दुई खर्ब पन्ध्र अरब आजभन्दा तिन साल चार साल पहिले कुरा गर्दैछु तर त्यो बेलामा मन्त्रालयले त्यसलाई स्वीकृति नदिएपछि सोझै क्याबिनेटबाट त्यो निर्णय भयो भनेपछि चिरा ति, तिरासी सालभित्र त त्यो चार सय अरब क्रस गर्छ चा। चार सय अरब क्रस गर्छ अब भन्नुहोस् यस प्रकारको दिन दिनै खर्च बढाएर यो फास्ट ट्र्याकको स्थिति के होला हामीले भौतिक पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन हेर्नसम्म पाउँछ तर त्यसमा यो गलत हो यो सही हो टिका टिप्पणी गर्न पाउँदैन अनुगमनमा जानेहरूले चिया खाएर फर्किनु पर्छ त्यस कारणले यसमा मेरो अर्को पनि अनुरोध छ भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस् जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो र म फेरि पनि भन्छु सेनाले बनाउन सक्छ कि सक्दैन त्यो पनि त्यसमा पनि अलि सत्तापक्ष प्रतिपक्ष बिचमा बसेर छलफल होस् अब सार्वजनिक खरिद ऐनको बारेमा अहिले अदालतबाट सरकार बनिसके पछाडि जुन सार्वजनिक खरिदन निर्माण भयो बन्यो त्यो सबै सेटिङको आधारमा बन्यो निर्माण खास खास निर्माण व्यवसायीको हितको लागि बन्यो त्यसैले यसलाई परिमार्जन गर्नुपर्छ यसलाई परिवर्तन गर्नुपर्छ राष्ट्रिय महत्त्वका आयोजनाहरूको सवालमा यहाँले भाइबिलिटी ग्याप फाउन्डिङ भएको छ त्यसको लागि म धन्यवाद दिन्छु म पहिले पनि अर्थमन्त्रीजीलाई पटक पटक यसमा सल्लाह दिएको थिएँ तर त्योभन्दा पनि जरुरी इपिसिएफ मोडल एकापट्टि हामी भन्दैछौँ हामीसँग पैसा छैन इपिसिएफ मोडलमा सरकारले चिन्ता लिनु पर्दैन सरकारको शर्तमा सरकारको शर्तमा कुनै कम्पनीले बनाउन चाहन्छ भने ऋणदेखि लिएर सब व्यवस्था त्यो कम्पनीले कहाँबाट ल्याउने नल्याउने त्यो कम्पनीले सोच्ने सो हो र आज विश्वभरि इन्डियामा जानुहोस् जहाँ जुनसुकै देशमा इपिसिएफ अप मोडललाई अपनाइएको छ बजेट वक्तव्यमाथि छलफल गरिरहेका छौँ हामी सबैलाई थाहा छ हामीले बजेटको सिद्धान्त र प्राथमिकताको बारेमा अर्थपूर्ण बहस गऱ्यौँ हामीले सकारात्मक सुझावहरू दियौँ र हामीले जस हल सदनले सकारात्मक सुझावहरू पेस गर्यौँ सकारात्मक सुझावकै जगमा नेपाल सरकारले फेरि नीति तथा कार्यक्रम यस सदन सदनसम्म चाहिँ टेबल गऱ्यौँ र नीति तथा कार्यक्रममा पनि हामीले गम्भीरतापूर्वक बहस गऱ्यौँ छलफल गऱ्यौँ र हामीले सकारात्मक सुझावहरू दियौँ समस्या कहाँ हुन् समाधानका उपायहरू के छन् भन्ने गम्भीरतापूर्वक बहस गऱ्यौँ भोलि यही सदनमा बहस उठेको थियो यहाँ कमा फुलिस्ट पनि चेन्ज हुँदैन यो केही नीति कार्यक्रम जस्तो आयो त्यस्तै पास हुन्छ यो कर्मकाण्डी बस आवश्यक छैन भन्ने बस उठेकै थियो मैले यही सदनबाट भनेका थिएँ कि सकारात्मक सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ स्वामित्व लिनुपर्छ र अहिले बजेट वक्तव्य आउँदा हामीले जे विश्ववस्तु उठान गरेका थियौँ त्यो नीति कार्यक्रममा सदनमा उठेका सबै सकारात्मक सुझावहरूलाई स्वामित्व लिएर यो बजेट वक्तव्य आएको छ नेपाल सरकार र मान्य अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो बजेटले साँच्चीकै समस्याहरूको पनि उठान गरेको छ समाधानका उपायहरू पनि व्यवहारिक ढङ्गले यहाँ राखिएको छ यसका सबल पक्षहरू मैले दृढतापूर्वक भन्न चाहन्छु र यसको मूलभूत रूपमा यो बजेट वक्तव्यको म समर्थन गर्न चाहन्छु बजेटले निर्धारण गरेको लक्ष्य बजेटलाई हेर्दै जाँदाखेरि अब यो बजेटको निर्माण प्रक्रियासँग चाहिँ यसमा छानबिन गर्नै पर्ने हुनेछ तर आर्थिक लक्ष्य आर्थिक वृद्धि दरको लक्ष्य छ प्रतिशत हासिल गर्ने भनेको छ तर यो बजेटबाट त्यो छ प्रतिशत वृद्धि दर हासिल गर्न असम्भव छ र यही तरिकाले अगाडि बढ्ने हो भने दुई हजार छब्बिससम्ममा विकासशील मुलुककोमा अस्तर उन्नति हुन पनि सम्भव छैन यसमा एक त नेपालका नेपाली जनताहरू यो साउथ इस्ट एसियामा एसियामै भनौँ करको बर्डेन सबभन्दा बढिरहेको छ र रह बढिरहेको करबाट कहाँ कहाँ जनतालाई राहत दिनुपर्ने ठाउँमा अहिले थप ट्याक्सहरू जोडिएको छ थपिएको छ र अर्को कुरा यी थपिएका ट्याक्सहरू र उठेका ट्याक्सहरू नेपालमा एउटा करदाता त म पनि हौँ हामी पनि हौँ यो ट्याक्स जान्छ कहाँ मलाई थाहा छैन कि मैले दिएको या जनताले दिएको ट्याक्स कुन शीर्षकमा कहाँ कति खर्च भयो र कति बच्यो कति उठ्यो त्यो थाहा हुन्न त्यो जान्छ कहाँ त्यो जान्छ चाहिँ के छ भन्दाखेरि करप्सनमा जाने हो कि कमिसनमा जाने हो कि बिचौलियाले लाने हो, हो? कि के गर्ने हो अर्को कुरा भ्रष्टाचार न्यूनीकरण गर्ने भनिएको छ के नेपालमा भ्रष्टाचार गर्ने न्यून के अरे भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुनै कन्ट्रोल प्लान छ कहीँ केही छैन त कुरा गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन भ्रष्टाचार के गरी नियन्त्रण हुन्छ कसरी न्यूनीकरण गर्ने हो त्यस विषयमा अध्ययन गरेर एउटा चाहिँ एक्सन प्लानै अगाडि आउन आवश्यक छ अब यो बजेटलाई यसो सरसरी पढ्दै जाँदाखेरि कर्म यो बजेटको निर्माणमा कर्मचारीहरूको व्यक्तिगत जो त्यहाँ अर्थ मन्त्रालयमा हुनुहुन्छ उहाँहरूको व्यक्तिगत स्वार्थ हावी देखिन्छ यो बजेटले नेपालबाट समाजवादतर्फ जाने हो भने उहाँले बजेटमा भुकमरी गरिबी बेरोजगारी अशिक्षा जस्ता कुराहरूबाट जनतालाई मुक्त गर्ने गरी बजेटको निर्माण हुनुपर्थ्यो त्यो हुन सकेको छैन यसो सरसरी हेर्दाखेरि बजेटमा साधारण खर्च तलब भत्ता सामाजिक सुरक्षा वित्तीय हस्तान्तरण प्रशासनिक खर्च ऋण भुक्तानी दायित्व व्यवस्थापनमा चाहिँ करिब करिब बाह्र खरब अस्सी अर्ब पच्चिस करोड यानि कुल बजेटको तिहत्तर पोइन्ट चाहिँ के छ तिहत्तर दशमलव एक जिरो प्रतिशत हुन आउँछ र यस्तो चाहिँ अर्को के छ त भन्दाखेरि यो बजेटले यसरी यति चाहिँ के छ भन्दाखेरि अनुत्पादक क्षेत्रमा लगानी गर्दा गर्न बाध्यता पनि होला तर उत्पादक क्षेत्रमा न्यून लगानीबाट लक्ष्य हासिल कर सक